अर्बन लेजेन्ड सिरिजको यो भागमा योगेश लिम्बुजीले कमेन्ट गर्नुभएको एउटा पात्रको बारेमा हामी कुरा गर्न गइरहेका छौँ, जसको नाम रहेको छ स्लेन्डर म्यान। यसको बारेमा भन्नुपर्दा यो धेरै नै अग्लो र पातलो हुन्छ र त्यसको अनुहार पूर्ण रूपमा सम्म परेको, कुनै आँखा नाक मुख नभएको हुन्छ। स्लेन्डर म्यानको शिकार भनेको साना साना बच्चाहरू हुने गर्छन्। स्लेन्डर म्यानको बारेमा दन्त्यकथाहरू त धेरै छन्, तर तीमध्येमा सबैभन्दा प्रचलित कथा चाहिँ म तपाईँहरूमा राख्न गइरहेको छु र यस्ता केही तथ्यहरू भन्नेछु जुन सुनेर सायद तपाईँलाई अचम्म लाग्न सक्छ। यसको बारेमा भन्नुपर्दा यो धेरै नै अग्लो र पातलो हुन्छ र यसको अनुहार पूर्ण रूपमा सम्म परेको, कुनै आँखा नाक मुख केही नभएको हुन्छ। स्लेन्डर म्यानको शिकार भनेको साना साना बच्चाहरू हुने गर्छन्। स्लेन्डर म्यानको बारेमा दन्त्यकथाहरू त धेरै छन्, तर तीमध्येमा सबैभन्दा प्रचलित कथा चाहिँ म तपाईँहरूलाई राख्न गइरहेको छु र यस्ता केही तथ्यहरू भन्नेछु जुन सुनेर सायद तपाईँलाई अचम्म लाग्न सक्छ। एउटा धेरै नै घना जङ्गल र पहाडको बिचमा एउटा गाउँ थियो। त्यो गाउँमा गन्तीको 9 वा 10 मात्र घरहरू थिए। त्यही घरहरूमध्ये एउटा घरमा सानो परिवार बस्ने गर्थ्यो। त्यही परिवारमा एउटा केटा, उसकी श्रीमती र उनीहरूको एउटा सानो बच्चा थियो, जसको नाम थियो साइमन। जुन यो बच्चा थियो साइमन, त्यो अरू बच्चाहरूभन्दा निकै भिन्न प्रकारको थियो। साइमन सानैदेखि नै धेरै नै पातलो र दुई हातमध्ये उसको एउटा हात अलि लामो पनि थियो। त्यसै कारण गाउँका बाँकी बच्चाहरू साइमनलाई धेरै नै जिस्काउँथे, उसको शरीरको बारेमा अनेक भन्थे। त्यसै कारण साइमन धेरै नै दुखी हुन्थ्यो र धेरैजसो ऊ एक्लै नै बस्न मन गर्थ्यो। उलाई सबैले जिस्काउने भएको कारण ऊ अरू बच्चाहरूसँग खेल्न वा उनीहरूसँग बस्न मन पराउँदैनथ्यो। साइमन गाउँबाट पर रहेको जङ्गलतिर एक्लै एक्लै घुम्न निस्किन्थ्यो। एक दिन ऊ गाउँमै कतै खेलिरहेको बेलामा गाउँका उत्पाती बच्चाहरू साइमन भएको ठाउँमा पुग्छन् र उसलाई जिस्काउन थाल्छन्। सबैले उसलाई जिस्काउन थालेपछि ऊ रुँदै रुँदै जङ्गलतिर दौडिन थाल्छ। यो चोटि रुँदै रुँदै ऊ अलि धेरै नै भित्र पुग्छ, जहाँसम्म ऊ पहिले गएको हुँदैन थियो। भित्र जाँदा जाँदा साइमनले रुखहरूको बिचमा एउटा झुपडी देख्छ। साइमन आजसम्म त्यहाँ पहिले पुगेको थिएन। ऊ झुपडीको नजिक जान्छ र वरिपरि हेर्न थाल्छ। त्यो झुपडीमा एउटा सानो झ्याल थियो र साइमन त्यो झ्यालबाट भित्र चिहाउने कोसिस गर्छ। भित्र उसले एउटा धेरै नै वृद्ध महिलालाई देख्छ, जो एउटा घेराभित्र बसेर आगो बालेर केही गर्दै थिए। साइमनलाई यो बुझ्न समय लागेन कि त्यो बुढी कुनै तान्त्रिक क्रिया गर्दैछ। साइमन चुपचाप बाहिरबाट त्यो बुढीलाई हेरिरहेको हुन्छ। त्यतिकैमा त्यो बुढीले साइमनलाई देख्छ। बुढीले आफूतर्फ हेरेको देखेर साइमन डराउँछ, तर त्यो बुढीले साइमनलाई माया गरेर बोलाउँछ र उसलाई आफ्नो झुपडीभित्र लिएर जान्छ। झुपडीभित्र लगेर बुढीले उसलाई खानालाई धेरै प्रकारको खाना दिन्छन्। यति धेरै खानेकुरा र माया देखेर साइमन धेरै खुसी हुन्छ। बुढी साइमनसँग धेरै कुरा पनि गर्छ। त्यो बुढीसँग बस्दा बस्दै घाम अस्ताउँछ र बुढी साइमनलाई आफ्नो घरमा जानको लागि अनुरोध गर्छ। तर जानुभन्दा पहिले उसलाई भन्छ कि उसको र यो उसको बस्ने झुपडीको बारेमा गाउँमा कसैलाई नै नभन्नु। यति भनेर साइमनलाई आफ्नो घर पठाइदिन्छ। साइमन घर फर्किन्छ, तर यो कुरा कसैलाई नै भन्दैन। तर मनमा नै साइमन धेरै नै खुसी हुन्छ। तर उता जो बुढीलाई साइमनले जङ्गलमा भेटेको हुन्छ, त्यो कुनै बुढी आइमै नभई एउटा प्रेत हुन्छ, जो बुढीको रूपमा त्यो झुपडीमा बसेकी हुन्छ। प्रेतको त्यो बुढीको रूपमा त्यहाँ बस्नुको एउटा लक्ष्य हुन्छ। त्यो प्रेत गाउँका सबै बच्चाहरूलाई आफ्नो अनुयायी या भनौँ भक्त बनाउन चाहन्थ्यो। मानिसको मानवीय सोच निकालेर राक्षसी सोच ती बच्चाहरूमा भर्न चाहन्थ्यो, आफ्नो भक्तहरू बढाउन चाहन्थ्यो। त्यही कारणले त्यो प्रेत बुढीको रूपमा त्यहाँ आएको हुन्थ्यो। तर यो सब गर्नको लागि त्यो प्रेतलाई एउटा व्यक्तिको आवश्यकता थियो, यानि एउटा माध्यम जसले बच्चाहरूलाई लिएर ऊ भएको ठाउँसम्म ल्याइदियोस् र ऊ ती बच्चाहरूको सोच बदलेर फेरि यही संसारमा छोडिदियोस्। र प्रेतले त्यो माध्यम पाइसकेको थियो जसले उसको मद्दत गर्न सक्थ्यो।
र त्यो मद्दतको नाम थियो साइमन। प्रेतले आफ्नो शक्तिद्वारा साइमनको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्छ कि ऊ कस्तो वातावरणमा हुर्किरहेको छ। भोलिपल्ट फेरि बिहान भएपछि साइमन त्यो झुप्पडीमा जानको लागि निस्किन्छ, किनकि उसलाई त्यहाँ जिस्काउने कोही पनि हुँदैन र खानको लागि पनि त्यो बुढीले मिठो मिठो दिने गर्छे। ऊ त्यो झुप्पडीमा पुग्छ। बुढी फेरि साइमनलाई धेरै मिठाईहरू दिन्छे र भन्छे कि उसलाई थाहा छ कि गाउँका बच्चाहरू कसरी उसलाई जिस्काउने गर्छन् र उसको जिन्दगीमा के हुँदैछ। बुढीको मुखबाट आफ्नो स्थिति सुनेर ऊ त अचम्ममा पर्छ, किनकि उसले अहिलेसम्म त्यो बुढीलाई आफ्नो बारेमा केही पनि भनेको हुँदैन। तर बुढीलाई सबै कुरा थाहा हुन्छ। बुढीले भन्छे कि ती बच्चाहरू जसले तिमीलाई जिस्काए म उनीहरूसँग तिम्रो बदला दिन्छु। त्यो कुरा सुनेर साइमन निकै खुसी हुन्छ। त्यो बेलामा प्रेतले साइमनलाई बेहोस गरिदिएर तान्त्रिक क्रियाद्वारा आफ्नो बसमा पार्छे। त्यो प्रेतले साइमनको मानव प्रवृत्तिलाई ऊबाट निकालेर राक्षसी प्रवृत्ति र सोच उसमा भरिदिन्छे। जब साइमन होसमा आउँछ ऊ बाहिरबाट त मानव र सोच पूर्ण रूपमा राक्षसको भइसकेको हुन्छ। उसको सबै व्यवहार परिवर्तन भइसकेको हुन्छ। आफ्नो पुरानो सम्झनाहरू उसले बिर्सिसकेको हुन्छ। त्यो बुढी यो हेर्न चाहन्छे कि साइमन पूर्ण रूपमा उसको बसमा छ कि छैन। त्यो जाँच्नको लागि उसलाई भन्छ कि ऊ आफ्नो घरमा जाऊ र आफ्नो घरमा आगो लगाऊ र आफ्नो बुबा आमालाई पनि मारिदेऊ। साइमनको दिमाग त राक्षसको जस्तै भइसकेको थियो। मानवीय सोच र भावना उसमा बाँकी थिएन। साइमन त्यो बुढीको आदेश पाएपछि आफ्नो घरतिर लाग्छ र घर पुगेर आफ्नै घरमा आगो लगाइदिन्छ र जो उसको बुबामा हुन्छन् उनीहरू त्यही आगोमा मर्छन्। साइमन फर्केर फेरि त्यही झुपडीमा जान्छ। त्यो प्रेत यो देखेर खुसी हुन्छ र साइमनलाई आफ्नो प्रेतको संसारमा लान्छ। तर गाउँमा साइमन हराएपछि गाउँलेहरूलाई साइमनलाई खोज्छन्, तर कसैले साइमनलाई भेट्दैनन्। केही समयपछि सबैले साइमनलाई बिर्सिन्छन्। समय बित्दै जान्छ। 10 वर्षपछि त्यो प्रेतले साइमनलाई फेरि यही संसारमा छोडिदिन्छ। साइमनको काम यो हुन्थ्यो कि यो संसारबाट बच्चाहरू समाएर प्रेतको संसारमा लाने र ती बच्चाहरूको सोच बदल्ने, आफ्नो अनुयायी बढाउने। उनीहरूको सोच बदलेपछि साइमनले फेरि ती बच्चाहरूलाई उनीहरूकै संसारमा छोडिदिन्थ्यो। यही कामको लागि प्रेतले साइमनलाई आफू जस्तै बनाएको थियो। तर 10 वर्षपछि साइमन पहिले जस्तो हुँदैन। उसको शरीर पूर्ण रूपमा बदलिसकेको छ। साइमनको हात र खुट्टा धेरै नै लामा र उसको उचाइ पनि धेरै ठुलो र अनुहार पूर्ण रूपमा सादा। नाक, मुख, आँखा केही छैन। साइमन अब एउटा प्रेत बनिसकेको थियो जो प्रेतको लागि काम गर्छ। कहिलेकाहीँ कुनै बच्चालाई लिएर जाँदा कसैले उसलाई देख्छन् या देखेका भन्छन्। योबाट यो कुरा फैलिन थाल्छ कि एउटा पातलो लामो कोही छ जो बच्चालाई लिएर जान्छ। पातलो र लामो भएको कारणले सबै उसलाई स्लेन्डर म्यान भन्छन् र यहीबाट उसको नाम रहन्छ स्लेन्डर म्यान। यो थियो स्लेन्डर म्यानको बारेमा चलिआएको कथा, तर यथार्थ यो कथाभन्दा निकै भिन्न रहेको छ। स्लेन्डर म्यानको सबैभन्दा पहिलो फोटो आएको थियो 2009। यहाँ केही बच्चाहरू गार्डनमा खेलिरहेका छन् र केही टाढाबाट कुनै रहस्यमय व्यक्ति धेरै नै ध्यानले उनीहरूलाई हेरिरहेको छ। धेरैजनाको यो मान्नु थियो कि त्यो रहस्यमय व्यक्ति स्लेन्डर म्यान हो, तर त्यो चित्रको वास्तविकता भने केही अरू नै थियो। र यो स्लेन्डर म्यानको पहिलो चित्र थियो जुन इन्टरनेटमा आएको थियो, तर यो एउटा जाली फोटो हो। यसलाई एडिट गरेका थिए एरिक नेट्सनले। ती एउटा फोटोसप आर्टिस्ट थिए। एउटा वेबसाइटमा कुनै कम्पिटिसन चलिरहेको थियो जहाँ मान्छेहरूलाई प्यारानर्मल एक्टिभिटीको फोटोहरू फोटोसप गरिएर राख्नु थियो। जसको चित्र सबैभन्दा रियल र क्रिपी हुनेवाला थियो त्यही व्यक्ति हुने थियो त्यो कम्पिटिसनको विजेता। र त्यो कम्पिटिसन जित्न एरिकले यो चित्र एडिट गरेका थिए। त्यहाँ एउटा साधारण मान्छेको चित्रलाई एउटा अनौठो अलौकिक प्राणीमा बदलिएको छ। यी तस्विरहरूको सत्यता धेरै पछि मात्र आएको थियो, तर त्यति बेलासम्ममा धेरै मान्छेहरू स्लेन्डर म्यानको बारेमा विश्वास गर्न थालिसकेका थिए। र यसको सबैभन्दा ठुलो हात जान्छ क्रिपी पास्ता नामको वेबसाइट, जसले स्लेन्डर म्यानको बारेमा धेरै लेखहरू सार्वजनिक गर्यो। र यो स्लेन्डर म्यान हो, सिलेन्डर म्यान होइन,
जस्तो कि यसको तस्विर छ यो एउटा दुब्लो पातलो र लामो पाराको जीव देखिन्छ यसको हातखुट्टा धेरै लामो र पातलो पातलो छ स्लेन्डर म्यानको चित्र झुटो थियो तर 2014 यस्तो घटना भएको थियो जसले मानिसहरूलाई स्लेन्डर म्यानमा विश्वास गर्न बाध्य जस्तै बनाएको थियो र त्यो एउटा सत्य घटना थियो एनिसा र मोर्गनको एउटा साथी थिए प्याटोन यी दुवैले खेल्ने बहाना गरेर प्याटोनलाई एउटा सुनसान ठाउँमा लगेर 19 चोटि चक्कुले घोपेर मार्ने कोसिस गरे तर प्याटोनको भाग्य राम्रो थियो कि यी दुई केटी कुनै प्रोफेसनल हत्यारा थिएनन् त्यसै कारण 19 चोटि चक्कु हाने पनि उनीहरूले त्यो केटीलाई मार्न सकेनन् प्याटोन जिउँदै बची त्यसपछि ती दुवैजना केटीलाई पुलिसले समाते र जब उनीहरूलाई सोध्यो कि उनीहरूले यस्तो किन गरे जवाफ सुनेर सायद तपाईँहरू पनि एकपटक त सोचमा पर्न सक्नुहुनेछ उनीहरूले यो सबै मात्र स्लेन्डर म्यानलाई खुसी गर्न गरेका थिए उनीहरूको भन्नु थियो कि यदि उनीहरूले स्लेन्डर म्यानले भनेको नमानेको भए त्यसले उनीहरूलाई मार्थ्यो ती केटीहरू नाबालिग थिए त्यसै कारण उनीहरूलाई जेल चाहिँ भएन उनीहरूलाई एउटा मेन्टल असाइलममा पठाइयो यानि एउटा मानसिक अस्पतालमा पठाइयो तर यो घटनापछि धेरै मानिसहरू साँच्चै यो मान्न थाले कि साँच्चैमा सायद स्लेन्डर म्यान नाम गरेको कुनै शक्तिको अस्तित्व छ क्रिपीपास्ता वेबसाइटको अनुसार स्लेन्डर म्यानको यही शक्ति हो कि उसले मानिसको दिमागलाई आफ्नो वशमा पार्न सक्छ र यो घटनापछि मानिसहरूले पत्ताउन थाले कि स्लेन्डर म्यानको अस्तित्व साँच्चै छ तर यदि सत्य र ठोस तथ्यहरूको कुरा गर्ने हो भने इन्टरनेटमा जति जति पनि स्लेन्डर म्यानका तस्विरहरू छन् ती सबै फोटोसप छन् तपाईँहरूलाई के लाग्छ कि स्लेन्डर म्यान जस्तो केही चिज साँच्चै यो संसारमा छ या छैन मलाई कमेन्ट गरेर आफ्नो विचार अवश्य राख्नुहोला आजको लागि यति नै अर्को भेट अर्को भागमा हुनेछ।